नेपाल र इन्डियाको बिचको सम्बन्ध हामीले उसलाई रगत दिएको छौँ, ऊ हाम्रो रगत खानको निमित्त कालापानी नछोड्नको निमित्त बसिरहेको छ। गोर्खा पल्टन लडेन भने भन्नाले त्यो त अब त्यसले पार्ने प्रभावको कुरा गर्नुहुन्छ भने त अब मेरो आकलनमा काश्मीर इन्डियाको रहँदैन हैन। धेरै न्यु खोज्यो भने पाकिस्तानी सेना सिधै दिल्लीको चाहिँ उसको परेड स्थलमा चाहिँ पुग्न सक्छ हैन। त्यो अहिलेसम्म बचाएको नै गोर्खाली सेनाले हो। र चाहिँ अब तपाईँले अहिले थाहा पाउनुभएको छ पन्जाबमा चाहिँ खालिस्तान भनेर चाहिँ छुट्टै स्टेट कन्ट्री चाहियो, हामी इन्डिपेन्डेन्ट भनेर चाहिँ उनीहरूले चाहिँ जनमतसँगको कुरा पनि उठाइरहेका छन् हैन। अन्तर्राष्ट्रिय स्तरमा नै त्यो कुरा प्रचार प्रसारमा उनीहरूले गरिरहेछन् भने यसलाई इन्डियालाई बचाएको नै गोर्खा सेनाले हो कि। केही समयको निमित्त इन्डियालाई गोर्खा सेना चाहिन्छ अथवा बेलायतलाई गोर्खा सेना चाहिन्छ भने द्विपक्षीय रूपमा अब चाहिँ सन्धि हुनु पर्यो, नेपाल र बेलायतको छुट्टै, नेपाल र इन्डियाको छुट्टै। अनि त्यहाँ शर्तहरू राख्न सकिन्छ, चीन विरुद्ध प्रयोग गर्न पाइने छैन, अथवा चाहिँ नेपालको के अरे कूटनीतिक सम्बन्ध भएका मुलुकहरूसँग गोर्खा सेनाको प्रयोग गर्न पाइने छैन भन्ने कुरा भन्नु पर्यो। हाम्रो चाहिँ धेरै पहिले पुरानो चाहिँ कूटनीतिक सम्बन्ध भएको मुलुक पनि हो पाकिस्तान पनि, अनि उसको विरुद्धमा चाहिँ गोर्खाली सेना प्रयोग गर्ने। अस्ति दुई दिन मात्रै हुँदैछ त्यहाँ चाहिँ अर्को एकजना गोर्खा जवान अब गोलाबारीमा पाकिस्तान साइडबाट मारियो हैन। अब त्यहाँ चाहिँ जहिले पनि इन्डियाले गोर्खा नै प्रयोग गरिरहेको देखिन्छ। नेपाली आकाशमा चाहिँ भारतीय विमानहरूले चाहिँ यो रेकी गरेर आएको भन्ने समाचार तपाईँले सुनेको छु, देखेको पनि छु, त्यो आइसकेको छ बाहिर। नेपाल सरकारको प्रतिक्रिया चाहिँ के? नेपालको प्रतिक्रिया मौन, बोल्दै डराउने। भनेपछि यो युद्धमा नेपाल कहाँ छ? अहिले पनि के सुनिन्छ भने उताबाट चाहिँ चाइनिजहरू चाहिँ मुक्की बजार्दै आयो भनेदेखि अब इन्डियन नेटिभ चाहिँ अब भागिहाल्ने सैनिकहरू, अनि भिडन्त गर्ने बेलामा नेपालीहरू रहने, अनि वरिपरि सबै कहाँ कहाँ गए अनि ठिङ्ग उभिने चाहिँ गोर्खाली सेना भन्ने पनि सुनिन्छ। इन्डिया धुलो पिठो हुने त निश्चितै छ मेरो चाहिँ आकलनमा। तर के भने हाम्रा दाजुभाइ मारिन्छन्, ती दाजुभाइ मारिनु भनेको नेपालमा हाम्रा चेलीबेटीको सिन्दुर पुछिनु हो। हाम्रा साना साना के अरे केटाकेटीहरूको चाहिँ उनीहरू चाहिँ टुरा हुनु हो। अनि मर्ने उमेरमा पुगिसकेका बाबुआमाहरूले चाहिँ अब आफ्नो छोराको चाहिँ लास पनि हेर्न पाइँदैन। यो युद्ध हुनुपर्छ भन्ने पक्षमा त हामी छैनौँ। तर के भने इन्डियाको जुन फुरफुर छ नि, कहाँ हो र हामी 52को इन्डिया? हामी त चाइनालाई धुलो चटाइदिन्छौँ जुन भनिरहेको छ नि, हाम्रो बलमा, बिल्कुल नेपालको बलमा। त्यस कारणले अहिले हुन आइरहेको युद्ध चाहिँ नेपाल र इन्डिया मिलेर चीन विरुद्ध प्रहार गरेको हो। त्यसमा चाहिँ अमेरिकी समर्थन छ। समाजको आवाज.com। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो च्यानलमा स्वागत छ। यहाँ धन्यवाद। अब यो भारत चीन टकरावलाई चाहिँ हैन तपाईले कस्तो रूपमा हेर्नुभएको छ? सबैभन्दा सुरुवात यसैबाट गरौँ। अब यी दुईवटा मुलुकको सैनिक भिडन्त का सन्दर्भमा कुरा गर्दाखेरि कसको इन्ट्रेस्टमा यो भइरहेछ भन्नेतिर जानुपर्ने भयो कि। भन्दाखेरि यो चाहिँ एउटा चाहिँ इन्डियनहरूको मानसिकता कस्तो देखियो भने 62को वारमा हारेको चाइनासँग, अनि त्यो पराजित मानसिकताबाट उनीहरू मुक्ति चाहन्छन्। मुक्ति चाहँदाखेरि एकपल्ट हेरौँ त, अब त हामी त 62को त इन्डिया होइनौँ, हामी त धेरै एडभान्स भइसक्यौँ, हामीसँग त पछिल्लो चाहिँ राफेल पनि छ भनेर आफूलाई चाहिँ चीनभन्दा सुपेरियर देखाउने एउटा मनसुबा भनौँ न, त्यो छ। तर त्यो चाहिँ एकदम उनीहरूको गलत किसिमको चाहिँ एजम्सन हो, आकलन चाहिँ उनीहरूको गलत हो। किनभने किनेको हतियारले अब अमेरिका नै अचम्मित हुने किसिमको चाहिँ सैनिक क्षमताको विकास गरिरहेको चीनसँग हामी चाहिँ लडेर देखाउँछौँ, हामी चाहिँ अब जित्छौँ भन्ने कुरा गर्न त पाइन्छ, किनभने कल्पना गर्न जसले पनि पाउँछ, म जित्छु भन्नु पनि पाउँछ। तर इन रियालिटी त्यो भएन। त्यो चाहिँ अब अस्ति सायद यो 9 तारिक कि 10 तारिकको घटना त्यहाँ हेऱ्यो भने पनि खोलाको उसमा चाहिँ अब इन्डियन सैनिकहरूलाई चाहिँ चिनिया सैनिकहरूले पानीमा लछार्दै पछार्दै लात्ती हान्दै कुट्दै भगाउँदै गरेको त्यत्रो ठुलो सङ्ख्या देखिन्छ त्यहाँ होइन। त्यसले पनि अब इन्डियनहरूले खास गरी यो गोदी पत्रकारिता जुन छ नि इन्डियामा, त्यसले जुन दाबी गरिरहेको थियो त्यसलाई त धुलिसात पारिदियो। चाइनिज मिलिटरी भनेर जुन चाहिँ
सानो भिडियो हालेको छ, त्यो त गलत त होइन। तर यसले मैले तपाईँले भनेको कुरामा आउँदैछु कि अब यो यसको के आयाम छ भन्दाखेरि यसका पछाडि सिधै अमेरिका छ। अमेरिकालाई के छ भने एक त अब चाइना र इन्डियाको बिचको भिडन्त सैनिक गोली हानाहान अथवा चाहिँ अब युद्धकै स्तरमा पुग्यो भनेदेखि त अब हतियार त चाहियो, त्यति बेला उसले हतियार पनि भेट्न पाउने हो एउटा कुरा। अर्को चाहिँ के छ भने अब यो साउथ चाइना सीमा जुन किसिमले चाइनालाई चाहिँ अप्ठ्यारोमा पार्ने अमेरिकी समूहको जुन बदनियत छ, अब त्यो बदनियतमा अब चाइनालाई अल्झाएर अनि यतातिर फेरि इन्डियासँग भिडन्त पारिदिँदाखेरि चाहिँ अब धेरैतिर मोर्चा खोल्ने हो नि त, दुईतिर मोर्चा खोल्दाखेरि पनि अलिकति गाह्रो हुन्छ होइन। र त्यो प्रयास चाहिँ अब अमेरिकाको हो। र कहिलेकाहीँ कस्तो हुन्छ भने साथीभाइको बिचमा पनि अर्कोलाई कुट्नुपर्ने हुन्छ अनि अर्को साथीलाई चाहिँ तैँले त्यसलाई कुटिनेछ भने म तँसँग बोल्दिनँ, अन्त तेरो र मेरो मित्रतामा कट्टी, यस्तो खालको कुरा आउँछ नि जोकमै पनि। अब अमेरिकाले भनेको होला, हान्दैन म छु नि पछाडि, तैँले हान्नेछ भने फेरि हाम्रो मित्रता चाहिँ फेरि धेरै समयसम्म जाँदैन नि। अब यस्ता कुरा चाहिँ अब कुटनीतिक स्तरमा अब चाहिँ बाहिर ल्याउन मिल्ने नमिल्ने भन्ने कुरा उनीहरूको आफ्नो होला। तर के भने अमेरिकी इन्ट्रेस्टमा अनि इन्डियाले चाइना विरुद्ध फुरफुर गरिरहेछ। त्यस कारणले अब यो फुरफुर के हो भन्ने कुरा त अस्तिको जो नदी खोलाको किनारमा चाहिँ इन्डियन सेनामाथि चिनिया सेनाको कुटपिट लचार पसार पानीमा चोबल्दै निकाल्दै गरेको छ, सङ्ख्या पनि धेरै छ। फेरि अर्को त अचम्म लाग्दो कुरा के छ भने उनीहरूको हातमा हतियार छ, इन्डियन सेनाको हातमा बन्दुक देखिन्छ, चिनिया सेनाको हातमा चाहिँ लाठी मात्रै छ होइन। अनि लाठीले बन्दुकलाई चाहिँ भगाउँछ भने अब भोलि बन्दुकैले प्रहार गर्ने बेलामा चाहिँ के हुन्छ होला। यो टकराव नि अब जस्तो युद्ध स्तरमा नलैजानको लागि भारतीय प्रधानमन्त्री मोदी चाहिँ चाहँदैनन् होइन, सहमति गरेर नै समस्या सुल्झाउन चाहन्छन् भन्ने कुराहरू जो सञ्चार माध्यमहरूमा आइरहेका छन् नि, यसमा कति सत्यता देख्नुहुन्छ? हेर्नुहोस्, यसमा म चाहिँ पुरै सत्यता देख्छु। एउटा कुरा के हो भने दोस्रो विश्वयुद्ध चाहिँ अब बेलायतले उसको चाहिँ अलाइले जिते भने नि अब त्यो एउटा शक्ति सम्पन्नताबाट पछाडि हट्नु पऱ्यो क्या बेलायतले। त्यो चाहिँ युद्धमा भएको खर्च त्यो चाहिँ अब धेरै खर्च भयो, त्यसलाई चाहिँ पूर्ति गर्न सकिएन, त्यही भएर उसले इन्डिया पनि छाड्नु पऱ्यो। त्यो अब इन्डिया पनि शक्ति राष्ट्रको होडमा लागिरहेको, त्यसो गर्नुको निमित्त त अब यो आर्थिक समृद्धि हुनु पऱ्यो, जिडिपी बढ्नु पऱ्यो। अब चिनको त 2030सम्ममा चाहिँ अमेरिकालाई उछिन्ने भन्ने उनै छ, लक्ष्य नै छ भने अब भिडन्त हुँदाखेरि त अब नोक्सानी त चिनको र इन्डियाकै हुने हो नि त, जसले जितुन्। तर के भने दुवै युद्धमा संलग्न भएपछि दुवैको नोक्सानी त भयो नि त। लडाइँमा चाहिँ हतियारै खर्च गर्दाखेरि पनि, गोला बारुदकै कुरा गर्दाखेरि पनि, अब चाहिँ क्षेपणास्त्र प्रहारै गर्दाखेरि पनि, अब स्टार वारकै कुरा चाहिँ त्यसरी चाहिँ के अरे यो सेटेलाइट वारसम्म गर्न सक्ने क्षमता भएको चाहिँ चिनले अब त्यो स्रोत र साधनको परिचालन गर्दाखेरि पनि त खर्च त भयो नि। अनि अमेरिकालाई जित्ने लक्ष्य अथवा चाहिँ चिनको हाराहारीमा पुग्छु भनेर चाहिँ इन्डियाले लिएको लक्ष्य त युद्धले त पुर्याउँदैन, झन् क्षतविक्षत पारिदिन्छ आर्थिक अवस्थालाई पनि। त्यसले गर्दाखेरि चाहिँ मैले भने नि अघि तपाईँलाई अमेरिकी इन्ट्रेस्टमा अब एउटा कुरा फेरि बिर्सिनु नहुने कुरा के भने अस्ति चाहिँ इन्डियाको मलाई विदेश मन्त्री जस्तै लाग्छ अथवा उपल्लो स्तरको एकजना चाहिँ कूटनीतिक व्यक्तिले चाहिँ अब के को असंलग्नता, हामी अब अमेरिकासँग चाहिँ संलग्न, अब इन्डियाले असंलग्नता लिएर हिँड्दैन भनेपछि उनीहरूको चाहिँ अमेरिकालाई साथमा लिएर अथवा अमेरिकाले हामीलाई चाहिँ आशीर्वाद दिन्छ, वरदान दिन्छ अथवा चाहिँ धाप मार्छ अनि हामी यसकै बलमा चाहिँ चिनलाई जित्छौँ भन्ने जुन कुरा गरेको छ, अब त्यसको चाहिँ जानकारी त अब मोदीलाई छ नि त।
अब यो अमेरिका चाहिँ यति उग्र रूपमा होइन एग्रेसिभ रूपमा चाहिँ यो एसियामा चाहिँ प्रवेश गर्नुपर्ने उसलाई बाध्यता छ या उसको त्यो केही इच्छा अरू केही छ? होइन, अब अमेरिकाका सामु चुनौतीका रूपमा खास गरी यो अहिले चाहिँ कोभिड-19 पछि त झन् अब चिन चाहिँ उसको लागि अब त्यो काउसो जस्तै भयो कि कसरी निकालेर फ्याँक्ने भने जस्तो। हेर्नुहोस् अहिले चाहिँ पछिल्लो चरणमा तपाईँले सुन्नुभएको होला, यो 4-5 महिनामा चाहिँ अमेरिकाको आर्थिक प्रगतिभन्दा चिनको आर्थिक प्रगति बढी भयो। चिनीहरूले चाहिँ प्रश्न गरिसकेका छन् कि के अब यो हामीले चाहिँ लिइराखेको अग्रता हो आर्थिक रूपमा विश्वमा, त्यो चाहिँ हामी लङ टर्म कायम गर्न सक्छौँ कि भोलि यो कोभिडको समापनपछि यो महामारी सकिएपछि चाहिँ फेरि अमेरिकाले चाहिँ आफ्नो चाहिँ अग्रता लिन्छ। तपाईँहरू के भन्नुहुन्छ भन्ने किसिमको चाहिँ प्रश्न उत्तर अथवा बहस पनि बाहिर आइसकेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अमेरिका चाहिँ अब चिनको अग्रतालाई जसरी भए पनि अब त्यो डाउन गर्ने र आफ्नो सुप्रिमेसीलाई कायम गर्ने जुन उसको लक्ष्य हो, अब त्यो चाहिँ आइपिएस पनि त्यही हो, नेपाललाई त्यो इन्डो पेसिफिक स्ट्राटेजीमा चाहिँ हाल्ने, अनि अब नेपाली भूमि प्रयोग गरेर चाहिँ चिनमा अस्थिरता कायम गर्ने, तिब्बतको स्वतन्त्रताका निमित्त जस्तासुकै हत्कण्डा पनि अपनाउने, यो जुन छ त्यो के भने सबै कुरा अब चिनलाई लक्षित गरेर गरिएको हो र त्यसका निमित्त एउटा हतियार चाहियो। आफै त के अरे अमेरिका चाहिँ तिब्बतमा आउन सक्दैन, आफै अमेरिका सिन्ज्याङमा जान सक्दैन चिनको होइन, आफै चाहिँ एकपक्षीय रूपमा चाहिँ साउथ चाइना सीमा पनि भिडन्त गर्न सक्दैन अमेरिका चिनसँग एक्लै चाहिँ। तर उसलाई जसरी भए पनि चिनलाई चाहिँ अस्थिर बनाउनु छ र अमेरिकाको डर चिनको मनमा रहोस् भन्ने पार्नु छ, र त्यो चाहिँ अमेरिकाको त्यो मानसिकतालाई चिनले राम्रोसँग बुझेको छ। अब यो अमेरिकाको यति धेरै होइन यो अग्रसरता केसका लागि भन्ने प्रश्न पनि उठ्ला नि? होइन, त्यो त के भने विश्वशक्ति भनौँ न, अब चाहिँ अहिले के शब्द छ अङ्ग्रेजीमा, युनिपोलर हो, वर्ल्ड पावर जस्तो भनौँ न होइन। अब ऊ चाहिँ विश्वशक्तिको रूपमा हिजोसम्म अब रुस र अमेरिकालाई हेरिन्थ्यो। अब चाहिँ 1990को दशकमा चाहिँ सोभियत सङ्घको विघटनपछि उसका सावा गणराज्यहरू स्वतन्त्र भए, अब रुसी महासङ्घ मात्रै भयो, तर आर्थिक रूपमा उनीहरूलाई अलिकति अगाडि आउन त्यति त्यस्तो किसिमको सम्भावना देखिएको छैन। अनि अमेरिकाले आफूलाई म मात्रै संसारको शक्तिशाली हो भन्ने परेको छ, सुपर पावर भन्ने। तर त्यसको सुपर पावर चाहिँ त्यसको हातबाटै चिनले छिन्दै गइरहेछ कि। अब यो त त्यसरी छिन्दाखेरि त बुद्धिभन्दा पनि रिस बढ्ता उठ्छ नि त। यो चाहिँ अमेरिकाको चिनले गरेको प्रगतिलाई देख्न नसकेर अनि त्यो गाली गरेको शैलीमा आइरहेको छ कि। र त्यो के भने उसको हातबाट त्यो शक्तिशाली अथवा विश्वको एकमात्र शक्तिशाली राष्ट्रको जुन ताज हो नि, त्यो ताजमाथि चिनले चाहिँ हमर हानिरहेको छ। र त्यो त्यसको चाहिँ पीडा अमेरिकालाई भइरहेको छ, त्यसको अभिव्यक्ति हो यो। अब यो भारत चीन युद्धमा होइन, यो अहिले जो टकराव मात्रै छ, युद्ध त नभनौँ होइन, युद्धको सम्भावना छ भन्ने पनि कुरा आइराखेको होइन। गलवानमा चाहिँ अब सेना लगेर नै अब जस्तो न्युज आइसक्यो, अब चाहिँ दुईवटा चाहिँ गोर्खा राइफल्सको बटालियन अनि अर्को चाहिँ विकास बटालियन, जहाँ चाहिँ आधा आधा चाहिँ तिब्बततिर चाहिँ गोर्खालीहरू आधा आधा मिसाएर चाहिँ त्यो बटालियन बनाएको छ भन्ने कुरा इन्डियन हरूको चाहिँ च्यानलहरूमा नै त्यो कुरा चाहिँ उनीहरूले भनिसके विकास बटालियन के हो भन्ने बारेमा। भनेपछि त भिडन्तको तयारी त भइरहेकै छ नि। र त्यो चाहिँ के भने गोली नचले पनि, गोली चलेर पनि हताहत भएको पनि आइसकेको छ। तर के भने म्यासिभली अथवा युद्धकै स्तरमा अब चाहिँ क्षेपास्त्र प्रहार भइसक्यो, अब छलगत रूपमा चाहिँ विस्फोट के अरे चाहिँ ट्याङ्कहरू चलिसके भन्ने कुरा त आएको छैन अहिलेसम्म। चाहिँ के भने सैनिकहरूको अब हतियार रहित रूपमा भिडन्त भइरहेछ। अब त्यो फ्रन्ट लाइनकै कुरा गरौँ होइन, त्यो बोर्डर लाइनमा जस्तो त्यो एक्चुअल लाइन अफ कन्ट्रोल भन्छ होइन, जसले जति कब्जा गरेको छ त्यो अहिले यथावत राख्ने स्थिति, त्यो स्थितिमा चाहिँ सेनाहरू छन्। भारततिरका सेनाहरूमा नेपालका गोर्खापल्टन, जसलाई हामीले गोर्खापल्टन भन्छ, त्यो पनि त्यहाँ संलग्न छ। अब यो युद्धमा भारत नेपाल कि भारत नेपाल एकातिर चीन एकातिर उभिएको सङ्केत गर्छ कि कस्तो रूपमा हेरिन्छ यसलाई चाहिँ? यसलाई चाहिँ तपाईँले भनेकै शैलीमा मेरो चाहिँ धारणा के भने
के गोर्खाली सैनिकहरू जो अहिले भारतको सेनामा छन् तिनीहरूले नेपालबाट नागरिकता परित्याग गरेर अब इन्डियन नागरिकता लिएको हो? तिनका परिवार चाहिँ अब देहरादुन कुमाऊँ अनि यता अहिले चाहिँ इन्डियाको कन्ट्रोलमा रहेको ग्रेटर नेपालको टेरिटोरी अथवा बिहारको कुनै ठाउँमा गोरखपुरतिर, त्यो पनि ग्रेटर नेपालकै टेरिटोरीभित्र पर्छ, अर्थात् मेची र महाकालीको क्षेत्रभन्दा बाहिर चाहिँ सेटलमेन्ट हुने गरी सारा परिवारहरू गइसकेका हुन्। नेपाल सरकारले भन्नु पऱ्यो, होइन भने आफ्ना नागरिक त्यहाँ गएर चाहिँ हाम्रो छिमेकी देश, त्यो पनि समस्यारहित देश, मित्र राष्ट्र, हाम्रो सहयोगी, त्यसका विरुद्धमा गोली चलाउने हो भने यो युद्ध चाहिँ नेपाल र इन्डिया मिलेर चीन विरुद्ध गरेको युद्ध मान्छु म चाहिँ। चीनको बुझाइ चाहिँ के छ यसमा? होइन, चीनको बुझाइ त अब उसको आफ्नो गोर्खाली सेनालाई लगेर होइन, गोर्खाली सेनाप्रति मैले तपाईँलाई एउटा के चाहिँ सम्झाउन चाहन्छु भने 62 को वारमा पनि अब गोर्खाली सेना प्रयोग गरेको हो। त्यस बेला चाहिँ अब चीन पनि त्यति धेरै समृद्ध र चाहिँ सुदृढ भइसकेको थिएन। अब इन्डियाको पनि त्यस्तो अवस्था चाहिँ थिएन। अनि तर गोर्खाली सेना प्रयोग गरेको, गोर्खाली सेना त टेस्टेड हो नि त, विश्वयुद्धमा पनि जितेर आएको शक्तिशाली नै मानिन्थ्यो नि त। तर त्यो बेलामा पनि हार्न त हारे, हाम्रै गोर्खाली पनि त्यहाँ युद्धबन्दीको रूपमा रहे। तर त्यति बेला चाहिँ चाइनाले अब युद्ध भएको ठाउँ चाहिँमा इन्डियातिर फर्काएर माइक फर्काएर चाहिँ फर्क नेपाली, तिमीलाई बोलाउँछ नेपाल भन्ने गीत चाहिँ बजाइदिएको थियो अरे भन्ने सुन्न पाइन्छ कि त्यो इतिहासमा पनि कहीँ कहीँ मैले पढेको पनि छु। अनि यसले चाहिँ के छ भने अब गोर्खा सेनाको जुन एउटा चाहिँ सैन्य क्षमता अथवा चाहिँ लडाकुपन जुन छ नि, त्यो जुनसुकै हालतमा पनि लड्न सक्ने, नडराउने। अहिले पनि के सुनिन्छ भने उताबाट चाहिँ चाइनिजहरू चाहिँ मुक्की बजार्दै आयो भनेदेखि अब इन्डियन नेटिभ चाहिँ अब भागिहाल्ने सैनिकहरू, अनि भिडन्त गर्ने बेलामा नेपालीहरू रहने, अनि वरिपरि सबै कहाँ कहाँ गए अनि ठिङ्ग उभिने चाहिँ गोर्खाली सेना भन्ने पनि सुनिन्छ। तर अब यो गोर्खाली सेनाको प्रयोग अब हामीले के चाहिँ भन्न पाउने रहन्छौँ भने अब त्यहाँ जागिर खाइसकेपछि अब उसले त फ्रन्ट लाइनमै लान्छ नि। अब चाहिँ सोफामा राखेर चाहिँ अब मिठो मिठो खानेकुरा दिएर चाहिँ सेनालाई राख्ने भन्ने त हुँदैन। उसले त जसले लड्न सक्छ उसलाई लाने हो। तर कुरा के भने अब तपाईँको र मेरो मित्रता छ, अब मेरो छोरो चाहिँ तपाईँकोमा काम गर्छ, अनि अर्को मित्र छ मेरो, अर्को तपाईँसँग उसको शत्रुता छ भने तपाईँले मेरो छोरालाई चाहिँ त्यसलाई गएर एक लात हान्दा आइज त भन्नुभयो भने, उसले हानिदियो भने त्यो व्यक्ति मेरो साथी हो। उसले मलाई त तेरो छोराले त मलाई हान त लातले के खान त भने उसको र मेरो चाहिँ कस्तो भयो मित्रता भनौँ न। भित्र त चोट त मलाई पनि पऱ्यो नि, होइन भने जस्तै अब यहाँ अहिले चाहिँ नेपाली नागरिकहरू जो गोर्खा सेनामा छन् तिनलाई चाहिँ अब हाम्रो मित्र राष्ट्र विरुद्धमा तिमी आफ्नो सेना चाहिँ त्यो सेनालाई चाहिँ तिमी आफ्नो आन्तरिक विग्रहमा प्रयोग गर। उल्फा बोडो के अरे चाहिँ काश्मीर आन्तरिक रूपमा जे भइरहेको छ त्यसमा चाहिँ आन्तरिक रूपमा जाऊ। तर त्यो भिडन्तमा हामी सबलाउन भएको देखिने गरी ती सेनालाई प्रयोग नगर भन्न सक्नुपर्ने हो भन्ने चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको धारणा हो। यो ओल्ड लेगेसी भन्ने कुराहरू पनि सुनियो होइन, के हो यो ओल्ड लेगेसी? यसको बारेमा पनि बुझौँ के यो गोर्खा पल्टनको विषयलाई लिएर। होइन, ओएलडी ओल्ड कि WORLD ओल्ड? यो पुरानो लेगेसी भन्छ। पुरानो लिगेसी भनेको के? पुरानो लिगेसी भनेको एउटा त ब्रिटिसहरूको पालादेखि नै ब्रिटिस इन्डियामा नै हुँदाखेरि नै यो त अब 1885 को समय 1815मै चाहिँ पश्चिमतिरको लडाइँ जब सम्पन्न भइसक्यो त्यति बेलै 100-200 गोर्खालीहरूलाई युद्धबन्दी बनाएको थियो। तिनीहरूलाई नै राखेर चाहिँ बटालियन सुरु गरेको। तर पछाडि चाहिँ 1885 तिर औपचारिक रूपमै अब ब्रिटिस इन्डियामा चाहिँ गोर्खा ट्रुप्सको चाहिँ अब बटालियनहरू बन्दै गए र 1947 को अनि नोभेम्बर 9 मा चाहिँ अब त्रिपक्षीय सन्धि, त्रिदेशीय सन्धि हुँदाखेरि अब चाहिँ 10 बटालियन मध्ये 4 बटालियन बेलायतमा, 6 बटालियन इन्डियामा। र त्यो चाहिँ अहिलेको जुन टेरिटोरी हो त्यो ब्रिटिसहरूले इम्पायर खडा गरेको। त्यस कारण त्यति बेलादेखिको हाम्रो चाहिँ यो सेना हो। त्यस कारणले चाहिँ यो त हाम्रो आधिकारिक सैन्य दस्ता हो भनेर भन्न पाउने भयो। ओल्ड लिगेसीको अर्थ इन्डियाले त्यसरी लगाएको होला। तर त्यसको अर्थ हामीले ती नागरिकलाई पर हेड पैसा लिएर बेचेको हो। तिमी जेसुकै गर, ती नोकरको रूपमा हामीले चाहिँ लगेको, तिमीले बजारबाट
नोकरको रूपमा किनेर लगेको, कोही अमेरिकामा चाहिँ दासको किनबेच प्रथा हुन्थ्यो भने जस्तै तिनलाई चाहिँ तिमीले नेपालमाबाट चाहिँ छनौट गरेर गरेको हामीले त परेड बेचेका छौँ भनेर चाहिँ नेपाल सरकारले भन्नु पर्यो। होइन भने ती नेपालका नागरिक हुन् भने नेपालका नागरिक अनि चिनिया सैनिक विरुद्ध जो हाम्रो मित्र राष्ट्र हो किन प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ अब यो एउटा मित्रताको हिसाबले पनि त्यो एकदमै समस्यामा ल्याउने कुरा हो त्यसले, होइन। होला अब चिनले चाहिँ त्यो कुरा प्रकट रूपमा नभन्ला, तर के भने हामी विरुद्ध चाहिँ अब इन्डिया र के अरे चाइना र नेपाल मित्र राष्ट्र भन्ने, छिमेकी राष्ट्र भन्ने, अनि त्यही छिमेकी राष्ट्र विरुद्ध चाहिँ नेपाली चाहिँ गोर्खाली सेनाको रूपमा उनीहरूमा भिडन्तमा प्रवेश गर्ने र उसको यताबाट गोली हान्ने उताबाट गोली हान्ने अनि चाहिँ मर्ने मार्ने कुरामा चिनिया र नेपाली त्यो भिडन्तमा सामेल हुनुपर्ने, यो त एकदम विडम्बनापूर्ण अवस्थामा छौँ क्या हामी। परराष्ट्र मन्त्री प्रदीप गेवालीजीले पनि यो वर्ल्ड लेगेसीको कुरा निकालेर अब यो हाम्रो मित्र राष्ट्रसँग चाहिँ लडाउन नहुने कुरा हो भन्ने कुराको सन्देश भारतीयहरूले, त्यो उहाँले बोल्दाखेरि भारतीयहरूले पाएको कुराहरू जो सन्देश पाउनु भएको छ नि, यो गोर्खा पल्टन सायद अब नलडाउनु पर्ने हो कि भन्ने कुराहरू, यसले चाहिँ भारतलाई कति प्रभाव पार्छ यदि गोर्खा पल्टन लडेन भने? गोर्खा पल्टन लडेन भने भन्नाले त्यो त अब त्यसले पार्ने प्रभावको कुरा गर्नुहुन्छ भने त अब मेरो आकलनमा काश्मीर इन्डियाको रहँदै रहँदैन, होइन। धेरै न्यु खोज्यो भने पाकिस्तानी सेना सिधै दिल्लीको चाहिँ उसको परेड स्थलमा चाहिँ पुग्न सक्छ, होइन। त्यो अहिलेसम्म बचाएको नै गोर्खाली सेनाले हो। र चाहिँ अब तपाईँले अहिले थाहा पाउनुभएको छ पन्जाबमा चाहिँ खालिस्तान भनेर चाहिँ छुट्टै स्टेट कन्ट्री चाहियो, हामी इन्डिपेन्डेन्ट भनेर चाहिँ उनीहरूले चाहिँ जनमत सङ्ग्रहको कुरा पनि उठाइरहेका छन्, होइन। अन्तर्राष्ट्रिय स्तरमा नै त्यो कुरा प्रचार प्रसारमा उनीहरूले गरिरहेछन् भने यसलाई इन्डियालाई बचाएको नै गोर्खा सेनाले हो कि। अब त्यो अवस्थामा पुग्छ, ऊ त विघटनमा जान्छ। अब त्यस्तो देख्दा म यहाँ जोड्न चाहेँ किनभने मलाई अत्यन्तै त्यो पीडाको बोध हुन्छ यो कुरा गर्दाखेरि। अनि त्यस्तो मुलुक नेपाल र इन्डियाको बिचको सम्बन्ध हामीले उसलाई रगत दिएको छौँ, ऊ हाम्रो रगत खानको निमित्त कालापानी नछोड्नको निमित्त बसिरहेको छ। अहिले चाहिँ त्यहाँ उनीहरूको चाहिँ सङ्ख्या अब उता भिडन्तमा जानुपर्छ चिनसँग भनेर त्यो धारचुला क्षेत्रमा अनि हाम्रै एरियामा चाहिँ अब राफेल उडाउने, हाम्रो आकाश चाहिँ अतिक्रमण गर्ने यो काम गरिरहेछ। यो जुन दुःखलाग्दो कुरा हो। र तर कुरा के भने हामीले भन्ने बेलामा हामी चाहिँ इक्विडिस्टेन्स भन्ने, चीन र इन्डियाको बिचमा समदूरीको सिद्धान्त अपनाउनुपर्छ भन्ने, यद्यपि ग्रेटर नेपाल राष्ट्रिय मोर्चाले मैले हिजो चाहिँ एउटा स्टेटमेन्ट राखेर अब हामी समदूरीको कुरा हामी छोडौँ, हामी चाहिँ असंलग्न पनि होइनौँ, अब हामी चिनसँग संलग्न हुनुपर्छ र हाम्रो चाहिँ अब स्थायी मित्रता, किनभने हामीलाई 60 वर्षसम्म एउटा भूभागमा कब्जा गरेर सेना राखेर बस्ने अनि हामीले त्यहाँबाट हट भन्दा पनि नहट्ने अनि नेपाल इन्डिया रिलेसन चाहिँ स्पेसल छ भन्ने अनि हामीसँग वार्ता गर्न नजाने अनि उसको काश्मीर र उसको के अरे लद्दाख चाहिँ हामीले बचाइदिनु पर्ने, यो त त्यस कारणले हामीले नेपाल सरकारले स्पष्ट रूपमा हामीले के अरे प्रेस विज्ञप्ति पनि हामी जारी गरिसकेका छौँ। केही समयको निमित्त इन्डियालाई गोर्खा सेना चाहिन्छ अथवा बेलायतलाई गोर्खा सेना चाहिन्छ भने द्विपक्षीय रूपमा अब चाहिँ सन्धि हुनु पर्यो, नेपाल र बेलायतको छुट्टै, नेपाल र इन्डियाको छुट्टै, अनि त्यहाँ शर्तहरू राख्न सकिन्छ। चीन विरुद्ध प्रयोग गर्न पाइने छैन अथवा चाहिँ नेपालको के अरे कूटनीतिक सम्बन्ध भएका मुलुकहरूसँग गोर्खा सेनाको प्रयोग गर्न पाइने छैन भन्ने कुरा भन्नु पर्यो। इन्डियाले आफ्नो आन्तरिक विग्रहमा बनाओस् न, त्यहाँ त धेरै स्वतन्त्रताका निमित्त सङ्घर्ष भइरहेछन्, नर्थ इस्टमा सबै स्टेटहरू छुट्टिएर जान्छन् इन्डियाबाट, होइन। उसले त्यस्तो कुरामा चाहिँ रोक्नको निमित्त गोर्खा सेना प्रयोग गरोस्। तर हाम्रो छिमेकी मित्र राष्ट्रहरूसँग चाहिँ पाकिस्तान हामीसँग सिमाना जोडिँदैन, होइन। अब उसँग हाम्रो चाहिँ सम्बन्ध पनि राम्रो छ, हाम्रो चाहिँ धेरै पहिले पुरानो चाहिँ कूटनीतिक सम्बन्ध भएको मुलुक पनि हो पाकिस्तान पनि, अनि उसको विरुद्धमा चाहिँ गोर्खाली सेना प्रयोग गर्ने। अस्ति दुई दिन मात्रै हुँदैछ त्यहाँ चाहिँ अर्को एकजना गोर्खा जवान अब गोलाबारीमा पाकिस्तान साइडबाट मारियो, होइन। अब त्यहाँ चाहिँ जहिले पनि इन्डियाले गोर्खा नै प्रयोग गरिरहेको देखिन्छ। अनि अब यो लडाइँ हुँदाखेरि नै अर्को पक्ष के भने नि साँच्चै भिडन्त भयो भने इन्डिया धुलो पिठो हुने त निश्चितै छ मेरो चाहिँ आकलनमा। तर के भने हाम्रा दाजुभाइ मारिन्छन्, ती दाजुभाइ मारिनु भनेको नेपालमा हाम्रा चेलीबेटीको सिन्दुर पुछिनु हो, हाम्रा साना साना
के अरे केटाकेटीहरूको चाहिँ उनीहरू चाहिँ टुरा हुनु हो। अनि मर्ने उमेरमा पुगिसकेका बाबुआमाहरूले चाहिँ अब आफ्नो छोराको चाहिँ लास पनि हेर्न पाइँदैन होइन, त्यस्तो अवस्थामा पुग्नु हो। त्यस कारणले यो युद्ध हुनुपर्छ भन्ने पक्षमा त हामी छैनौँ। तर के भने इन्डियाको जुन फुरफुर छ नि, कहाँ हो र हामी 62 को इन्डिया, हामी त चाइनालाई धुलो चटाइदिन्छौँ जुन भनिरहेको छ नि, हाम्रो बलमा, बिल्कुल नेपालको बलमा होइन। अनि त्यसको चाहिँ राफेलले काम गर्ने भए गोर्खा बटालियन पठाइदिनु नेपालतिर, अब चाहिँदैन हामीलाई, राफेलले काम गर्छ। अब यो यस्तो बेलामा नि तपाईँले जस्तो यो हाम्रो यो लिम्पियाधुरा क्षेत्र जो छ होइन, कालापानी क्षेत्र, यो क्षेत्रको विषयमा चाहिँ अहिले नेपालले आवाज उठाउनु पर्ने हो कि होइन? मैले इन्डियन पत्रकारको हिजो मात्रै एउटा कुरा हेरेको थिएँ। उसले के भन्दै थियो भने अब नेपालले त्यो क्षेत्रमा दाबी गर्यो, नक्सामा राखिसक्यो र यो चाहिँ अहिलेको चाइना र हाम्रो चाहिँ इन्डियाको बिचमा जुन द्वन्द्व भइरहेको छ उसले भन्दैछ, यसमा चाहिँ नेपालले यति बेलै लिम्पियाधुराको कुरा उठायो, कालापानीको कुरा उठायो भने त्यो चाहिँ हाम्रो निम्ति ठुलो सेटब्याक हो। हामी चाहिँ अत्यन्तै जटिल बोर्डमा पुग्छौँ र त्यस्तो भएको खण्डमा पाकिस्तान होइन कि नेपाल चाहिँ इन्डियाको सबभन्दा ठुलो शत्रुको रूपमा लिनुपर्ने हुन्छ भनेर धम्कीको भाषा पनि प्रयोग गरेको छ होइन। तर के भने हामीले चाहिँ कुटनीति नबुझेको हो कि अथवा हामी चाहिँ इन्डियासँगै असंलग्न भन्दा भन्दै पनि इन्डियासँगै संलग्न भएर उसले जे गरे पनि हुन्छ भन्ने हिसाबले कुरा गर्न खोजेको हो कि एउटा राइट टाइम हो क्या हामीले यो कुरा चाहिँ इन्डियालाई दबाब दिएर चाहिँ तुरुन्तै त्यहाँबाट सेना हटाइहाल, होइन भने हामी पनि एक्सनमा जान्छौँ भनेर चाहिँ सेना पठाउने। आफ्नो जमिन लिनको निमित्त उसले हाम्रो जमिनमा सेना राखेको छ, अनि त्यो जमिन लिनको निमित्त आफ्नो सेनालाई चाहिँ छेउमा राख्न पनि डराउँछ भने के काम छ यो सेनाको? यो राइट टाइम हो यो कुरा उठाउने र एक्सनमा जाने। अब भोलि अहिले भन्नु न, अहिले कुरा के आइरहेको छ भने रसियाले चाहिँ यो अहिले चाहिँ जुन द्वन्द्व छ नि इन्डियाको र चाहिँ चिनको सैनिक द्वन्द्व, यो चाहिँ युद्धमा नजानेको निमित्त मध्यस्थता गरिरहेछ शान्ति कार्यनिमित्त। अनि अब भोलि एकछिनलाई मानिलिउँ कि अब अहिले भइरहेको गलबानमा भएको द्वन्द्व चाहिँ समाधान भयो र चाहिँ पूर्ववत अवस्थामा फर्किने भनेर चाहिँ अब उनीहरू शान्तिमा गइसक्यो भनेदेखि भोलि हाम्रा निमित्त चिनले बोलिदिन्छ? उसले त त्यो लिएकोले गर्छ त कालापानी। अनि कुटनीति यही हो त, रणनीति यही हो। अब हाम्रो नेपाली सेनाको मैले अलिकति कुरा उठाइहालेँ होइन, म जोडी पनि हाल्छु। जस्तो कि सरकारले चाहिँ यो ललितपुर एरियामा जो तनाव देख्यो नि मसिन्द्रनाथको जात्रामा, अब यो मान्छेहरूको यो जो व्यवहार छ यो दबाउनको लागि सेना प्रयोग गर्ने भन्ने हल्ला पनि चलायो होइन, तपाईँले पनि सुन्नुभएकै होला। अब यो सेना चलाउन यति सजिलो हुँदो रहेछ होइन, त्यो क्षेत्रमा पनि परिचालन गर्न चाहिँ किन असजिलो भएको? यो आन्तरिक असजिलो होइन। अब यो एउटै कारण के भने भारत भक्ति एउटा चाहिँ होइन, इन्डियाप्रतिको समर्पण भावना, अनि अर्को चाहिँ के भने अब गट्स भन्छ नि, साहसै छैन होइन। अब चाहिँ एकपल्ट हाम्रो रक्षा मन्त्रीले आवश्यक पर्छ भने हामी युद्ध पनि गर्छौँ भनेर भनेको थियो, मलाई पनि याद होला। त्यो चाहिँ खालि के भने अब यसो भनिदिन्छु है भनेर पहिले नै भनिराख्ने, अनि हामीलाई लोकल कन्जम्सन हुन्छ नि, नेपालीका हाम्रा अगाडि चाहिँ राष्ट्रवादी देखाउनुको निमित्त भन्ने, अनि लड्छु भन्ने। अनि त्यहाँ एक बटालियन नेपाली सेना गएको छ कालापानीको भिडन्तमा, कुनै पनि बेला भिडन्तमा जान सक्ने सम्भावना भएकोले 1 बटालियन 2 बटालियन हामीले चाहिँ अब नेपाली सेना त्यहाँ लगेर राख्ने भनेर चाहिँ भटाभट फेरि हेलिकप्टर उडेर त्यहाँ चाहिँ सेनालाई चाहिँ प्यारासुटबाट झार्ने, डोरी चाहिँबाट चाहिँ हेलिकप्टरबाट झर्ने, त्यस्तो हामी देख्छौँ त। अब उसको चाहिँ राफेलले हाम्रो चाहिँ आकाश अतिक्रमण गरिसक्यो, हामीसँग चाहिँ एन्टी एयर गन छ हामीसँग। नेपाली आकाशमा चाहिँ भारतीय विमानहरूले चाहिँ यो रेकी गरेर आएको भन्ने समाचार तपाईँले सुनेको छु, देखेको पनि छु, त्यो आइसकेको छ बाहिर। नेपाल सरकारको प्रतिक्रिया चाहिँ के? नेपालको प्रतिक्रिया मौन, बोल्दै डराउने। भनेपछि यो युद्धमा नेपाल कहाँ छ? यो युद्धमा नेपाल 100% इन्डियाको पक्षमा छ। त्यस कारणले अहिले हुन आइरहेको युद्ध चाहिँ नेपाल र इन्डिया मिलेर चीन विरुद्ध प्रहार गरेको हो, त्यसमा चाहिँ अमेरिकी समर्थन छ। अब म अन्तमा छु होइन, यो चीन र भारत युद्धलाई चाहिँ
लड्नु नै पर्छ या समाधान गर्यो भनेपछि यो क्षेत्रको शान्ति स्थिरता र विकासलाई सहयोग पुग्छ? के देख्नुहुन्छ? होइन, संसारमा जहाँ पनि युद्ध हुँदाखेरि युद्धको विभीषिका, युद्धले ल्याउने परिणाम भयावह छ। भोलि चीन र इन्डियाको बिचमा चाहिँ निकै ठुलै मात्रामा अब एक किसिमले त कुरा ऐक्यमा आइरहेछ भने तेस्रो विश्वयुद्ध पो हुन्छ कि भन्ने समेत आशंकाहरू भइरहेका सन्दर्भमा त्यति बेला त हामी त बिचमा छौँ नि, हामी त पिसिन्छौँ होइन। त्यति बेला चाहिँ अब आयात निर्यातका कुराहरू ठप्प हुन्छन् अनि सामानको आपूर्तिका कुराहरू चाहिँ समस्या आउँछ। त्यही कारणले युद्धको पक्षमा त ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा छैन, तर पटक पटक इन्डियाले चाहिँ जुन ढङ्गले चाहिँ चिनिया भूभागमा प्रवेश गर्ने होइन, अस्ति भर्खर के भन्दै थियो भने हामीले त ठुलै रणनीतिक महत्त्वको ठाउँ चाहिँ कब्जा गऱ्यौँ भनेर चाहिँ आइरहेको थियो। कति कब्जा गरेको रहेछ भन्ने कुरा त अघि मैले तपाईँलाई भने त्यहाँ चाहिँ उनीहरूले कुटा खाएको बाटै थाहा भइहाल्यो होइन। तैपनि ऊ चाहिँ के भने अब अमेरिकन ब्याकिङमा चाहिँ एकपल्ट भेटेर हेर्ने हामी चाहिँ सक्छौँ कि बा भन्दै थियो कि 62मा हामी हारेका थियौँ, अहिले हामीले जित्यौँ साहसपूर्वक भन्छौँ भनेर गर्व गरेर चाहिँ त्यहाँ पत्रकार बोलिरहेको देखेको थियो। तर जुन कुरा चाहिँ गलत रहेछ भन्ने कुरा त त्यो चाहिँ ट्विटरमा भएको चाहिँ भिडियोबाटै प्रष्ट भइसकेको छ। त्यही भएर युद्ध त रोकिनुपर्छ, तर के भने कहिलेकाहीँ कस्तो हुन्छ भने एकपटक निर्णायक मोडमा पनि पुग्नुपर्छ क्या, अनि मात्रै त्यसले चाहिँ स्थिरता पाउँछ। त्यस कारणले आवश्यक पर्छ भने युद्ध हुनु पर्यो, किनभने बारम्बार भइरहन्छ भने त्यसले पनि त एक किसिमको अस्थिरता निम्ताइरहन्छ नि त। फाइट टु फिनिस हुनु पर्यो कि। हस्, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि फणिन्द्र नेपाल सरलाई धेरै धेरै धन्यवाद। अब यो गम्भीर विषय हो, यसमा मेरो विचार लिने र मलाई बोल्ने अवसर दिनुभयो, यसका निमित्त म यहाँहरूप्रति आभारी छु। समाजको आवाज.com